नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यो लोक कथा च्यानलमा म सबैको तर्फबाट। सदा चाहिँ आज पनि मैले एउटा लोककथा लिएर आएकी छु। कथाको शीर्षक रहेको छ फुलथुङ्गा रानी। यो कथा मैले तुलसी दिवस युगको नेपाली लोककथाबाट लिएकी हुँ। आउनुहोस् कथा सुनौ। एकादेशमा एकजना राजा थिए। एकपटक उनी छोराको विवाह गरेर फर्किरहँदा बाटोमै रात परेछ। त्यसपछि उनीहरू एउटा पोखरीको छेउमा बास बसेछन्। राति सबै सुतेपछि एउटा नाग आएर राजाको सिरानीमा बसेछ। राजा अकस्मात बिउजिँदा आफ्नो सिरानीमा आफूलाई डस्न ठिक्क परेर बसेको नाग देखेर राजाको सातो पुत्लो उडेछ। राजालाई यसरी बिउजिएको देखेर नागले भन्यो, भोलि नै तिम्रो छोरो राजकुमारलाई यसै पोखरीमा पठाएनौ भने म तिमीलाई डस्ने छु। त्यसपछि राजाले म अवश्य पठाउनेछु भनेर जवाफ दिएछन्। यसरी राजाबाट बाचा पाएपछि नाग फेरि पोखरीमा फर्कियो। भोलिपल्ट बिहान उज्यालो भयो। राजा आफ्नो सबै लाभा लस्कर लिएर दरबारमा गए र राजकुमारलाई नागले भनेअनुसार पोखरीमा पठाइदिए। पोखरीको डिलमा पुगेर राजकुमारले आफ्नो घोडा एउटा रुखमा बाँधेछ र घाँस ल्याइ हालिदिएछ। त्यसपछि राजकुमारले भने, म नफर्कने बेलासम्म त यहीँ बसिराख्नु र यो घाँस खाइराख्नु। यति भनेर राजकुमार पोखरीमा हाम फालेछन्। त्यसपछि उनी जाँदा जाँदा नागराजाको दरबारमा पुगे। उनलाई देख्ना साथ नागराजाले भने, मैले तिमीलाई एउटा काम परेर बोलाएको हुँ। तिमी वीर र साहसी लडाकु हौ, त्यसैले यो काम गर्न योग्य तिमीलाई नै ठहराएको हुँ। नागराजाले त्यसमा थप्दै भने, यस पोखरीको उत्तर दिशामा केही पर एउटा राज्य छ। त्यस राज्यको राजाको एउटा फुलथुङ्गा नाम गरेकी छोरी छिन्। तिनलाई जसरी हुन्छ विवाह गरेर यहाँ लिएर आऊ। राजकुमारले नागराजाको आज्ञा पालन गरी पोखरीबाट निस्किए र उत्तर दिशातिर लागे। यसरी बाटोमा जाँदा जाँदा उनले एउटा खासेलाई भेटे। त्यसपछि खासेले राजकुमारलाई कहाँ लाग्नुभयो भनेर सोध्यो। राजकुमारले पनि आफू फुलथुङ्गा रानीलाई विवाह गर्न हिँडेको कुरा बताए। अनि खासेले भन्यो, लौ त्यसो भए मलाई पनि सँगै लिएर जानुहोस्। राजकुमारले पनि बोल्ने साथी त हुन्छ भनेर, लौ हुन्छ हिँड भनेर भने। त्यसपछि फेरि उनीहरू जाँदा जाँदा उनीहरूको भेट एकजना डोकेसित भयो। उनले पनि राजकुमारसँग जाने इच्छा गरे। उसलाई पनि राजकुमारले साथै लिएर गए। फेरि यसरी जाँदा जाँदा उनीहरू समुद्र निल्न ठिक्क परेको एकजना समुद्रसँग भेट भयो। उनले पनि खाँसेर डोकेले झैँ राजकुमारसँग जाने इच्छा गरे। राजकुमारले पनि परदेशको मामलो के हुन्छ कसो हुन्छ, साथी त चाहिन्छ नै भनेर लहिड भनेर भने। यसरी एक्लै निस्किएको राजकुमारको साथमा चारजना साथी भए। ती चारैजनामा आफ्नो विशेष किसिमको खुबी थियो। राजकुमार लडाकु र वीर थिए। खाँसे संसारभरिको खाँस बोक्न सक्थ्यो। डोकेले आफ्नो डोकोमा संसारभरिका चिजबिज हाले पनि उसलाई भारी पुग्दैन थियो। समुद्रले भने ठुल्ठुला समुद्रका पानी एकै सासमा निल्न सक्थ्यो। यसरी बाटोमा यी चारजना जाँदै थिए। एक ठाउँमा डरहरू लागेर मुसाहरू मर्न लागेको रहेछन्। त्यतिकैमा दयालु राजकुमारले मुसाहरूको विपद देख्न सकेनन्। उनले समुद्रलाई त्यो आगो निभाउने आज्ञा दिए। राजकुमारलाई आफ्नो पुरुष स्वार्थ देखाउने मौका खोजिरहेको समुद्रलाई अब के चाहिएको थियो र उनले तुरुन्त गएर आफ्नो मुखबाट पानीको धारा निकाल्यो र सबै आगो निभाइदियो। त्यसपछि मुसाहरू आफ्नो ज्यान बचाइदिनेहरू देखेर साह्रै खुसी भए। अनि उनीहरूले भने,
तपाईँहरूलाई हाम्रो खाँचो पर्यो भने सम्झिनुहोला, हामी आइपुग्नेछौँ। त्यसपछि राजकुमारले पनि लौ हुन्छ भनेर त्यहाँबाट बाटो लागे। फेरि यसरी जाँदा जाँदा उनीहरू एउटा ठाउँमा पुगे जहाँ कमिलाहरू खोलामा परेर मर्न लागेको रहेछन्। राजकुमारले यो सबै देखेपछि खाँसेलाई ती कमिलाहरूलाई पाखामा निकाल्नु भनेर अराए। खाँसेले पनि तुरन्त ती सबै कमिलालाई एक एक गरेर पाखामा निकालिराखे। कमिलाहरू पनि निकै खुसी भए अनि उनीहरूले भने, अप्ठ्यारो परेको बेलामा हामीलाई सम्झिनुहोला, हामी आइपुग्नेछौँ। त्यहाँबाट पनि राजकुमार हुन्छ भनेर आफ्नो बाटो लागे। आखिरमा उनीहरू दरबारमा पुगे। त्यसपछि त्यस देशका राजाले उनीहरूको स्वागत गरेर भने, तपाईँहरू के कति कामले पाल्नुभयो। त्यसपछि राजकुमारले बडो फुर्तीका साथ जवाफ दिए, म फुलतुङ्गे राजकुमारीलाई विवाह गर्न आएको हुँ। त्यसपछि राजाले जवाफ दिए, फुलतुङ्गे राजकुमारीलाई विवाह गर्न 3 शर्त पुरा गर्नुपर्छ, के तपाईँ त्यो शर्तहरू पुरा गर्न सक्नुहुन्छ? अनि राजकुमारले ती शर्तहरू के हुन् भनेर सोधे। त्यसपछि राजाले भने, सबैभन्दा पहिलो शर्त 20 गहुँ र 20 तोरी एकै ठाउँमा मिसिएको हुन्छ, त्यसलाई एक दिनमा केलाएर छुटाइसक्नुपर्नेछ। दोस्रो शर्त चाहिँ के भने, चुहिने ढुङ्ग्रीमा नपोखिकन दुध दुह्न पर्छ। र तेस्रो शर्त भने, 1 दुध लिएर बाँसमा चढ्नुपर्छ, तर 1 पनि पोखिनु हुँदैन। यति नै शर्त पुरा गरेर देखाउन सक्यो भने मात्र तिम्रो विवाह राजकुमारीसँग हुनेछ। राजाले यति भनेर आफ्नो खोपीतिर लागे। अब राजकुमारको मनमा तिनै शर्तहरू मात्र खेल्न थाले। सबैजना भान्सा गरेर सुते पनि राजकुमारलाई भने पटक्कै निन्द्रा लागेन। यसै सोचिरहँदा अघि उनले ज्यान बचाएका कमिलाहरूको उनलाई सम्झना आयो। सम्झिनु मात्र के थियो, कमिलाहरू उनकै अगाडि आइपुगे। त्यसपछि कमिलाहरूले बडो नम्रताका साथ राजकुमारसँग भने, राजकुमार हामीलाई किन सम्झिनुभयो? त्यसपछि राजकुमारले आफूलाई अप्ठ्यारो परेको बताइदिए। अनि के थियो र, सारा कमिलाहरू मिलेर एक दिनभरि लगाएर छुट्याउनु पर्ने तोरी र गहुँ एकै घन्टामा छुट्याइदिए। राजकुमार पनि बडो खुसी भए र राजाको हजुरीमा खबर पठाए। राजाले पनि ठिक हो वा होइन भनी जाँच्नका लागि सिपाहीहरू खटाए। त्यसपछि सिपाहीहरूले जाँच पडताल गरिसकेपछि सबै कुरा सही छ भनेर राजालाई खबर पठाए। त्यसपछि राजाले बोल्ने ठाउँ रहेन। त्यसै गरी अर्को दिन चुहिने ढुङ्ग्रोमा दुध दुहनुपर्ने थियो। त्यो रात पनि राजकुमारलाई निन्द्रा लागेन। छटपटाउँदा छटपटाउँदा बिहान हुन लागिसकेको थियो। भोलिपल्ट पुरा गर्नुपर्ने शर्त झन् गाह्रो थियो, तर कुनै उपाय लगाएर उनले यी शर्तहरू पुरा गर्नै पर्ने थियो। उनी राजकुमार भएकोले शर्त पुरा गर्न नसके उनको इज्जत जाने थियो। त्यसमाथि अर्को नागराजाको आज्ञा जसरी भए पनि पुरा गर्नुपर्ने थियो। बडो सोचमा परेका राजकुमारले मुसाहरूलाई सम्झिए। किन हामीलाई सम्झिनुभयो भनेर मुसाहरू राजकुमारको अगाडि एक्कासी उभिए। त्यसपछि राजकुमारले आज्ञा दिए, यस ठाउँदेखि राजकुमारीको कोठासम्म पुग्ने सुरुङ तयार गर। राजकुमारबाट आदेश पाउना साथ मुसाहरू काममा जुटे र रातभरिमा सुरुङ खनेर तयार पारिदिए। उता राजकुमारी भने मस्त निदाइरहेकी थिइन्। मौका यही हो भनेर राजकुमारले उनको सिउँदोमा सिन्दुर हालिदिए। अनि त्यसपछि आफ्नो औँलाको एउटा औँठी राजकुमारीको औँलामा लगाइदिए। यसरी औँठी लगाउने क्रममा राजकुमारी बिउजिन्। यस्तो राम्रो राजकुमारलाई आफ्नो अगाडि उभिएको देखेर राजकुमारीलाई सपना हो या विपना भयो,
अनि राजकुमारीले आफ्नो आँखा राम्रोसँग पुछेर हेर्छिन् त राजकुमार आफ्नो अगाडि मुसु मुसु हाँसेर बसिरहेका रहेछन्। यो देखेर उनी छक्क परिन्। अनि उनले हत्तनपत्त सोधिन्, तपाईँ को हुनुहुन्छ, यति राति कसरी आउनुभयो? राजकुमारले सुरुदेखि एक एक कुरा नलुकाइकन आफूले सिन्दुर हालिदिएर औँठी लगाएको कुरा समेत राजकुमारीलाई भने। त्यसपछि राजकुमारीले, यिनको सिन्दुर परिसकेकी म अब कसैको हुन सक्दिनँ, जसरी भए पनि यिनैलाई जिताउनु पर्छ भन्ने सोचले आफ्नो औँठी राजकुमारलाई दिँदै उनले भनिन्, यो औँठी तपाईँ लगाउनुहोस् र दुध दुहुने बेलामा मेरो नाम सम्झिनुहोस्, एक थोपा दुध पनि ढुङ्ग्रोबाट चुहिने छैन। राजकुमारले पनि हुन्छ म त्यसै गर्छु भनेर सुरुङबाट आफ्नो कोठामा पुगे। यसरी बिहान भइसकेको थियो। त्यसपछि राजकुमार हतार हतार गरी बिहानको काम सिद्ध्याएर चुहुने ढुङ्ग्रोमा दुध दुहुन हिँडे। दुध दुहुने बेलामा राजकुमारले राजकुमारीले दिएको औँठी आफ्नो हातमा त लगाएकै थिए। अनि उनले राजकुमारीको नाम सम्झिँदै दुहुन थाले। ढुङ्ग्रोभरि हुँदा नहुँदै एक थोपा दुध पनि भुइँमा चुइएन। राजा यो देखेर दङ्ग परे, तर अरू सबैजना भने चुपै बसे, किनभने अझै एउटा शर्त बाँकी थियो। दोस्रो शर्त पनि सजिलै पुरा गर्न सकेकोमा राजकुमार भने दङ्ग थिए। यसरी त्यस दिनको काम सकिएकोले उनी दिनभरि घुमिरहे। राति पनि उनी मस्तले सुते। तेस्रो शतको उनलाई पिर नै थिएन। बिहान भएपछि छट्टपट तयार भएर तेस्रो शत पुरा गर्न हिँडे। दाहिने हातमा लोटाभरि दुध लिएर देब्रे हातले बाँस समातेर राजकुमारीको नाउँ लिँदै उनी खुरु खुरु बाँसमा चढे। यसो गर्दाखेरि उनको हातबाट एकै थोपा दुध पनि पोखिएन। बाँसको टुप्पोमा पुगेर उनले चारैतिर हेर्दा आफ्नो बाबुको दरबार देखे र उनको आँखाबाट आँसु झर्यो। यसरी झरेको आँसु देखेर दुध पोखियो भनेर तलबाट सबैजना कराए। राजाले पनि त्यसपछि भने, तिमीले तेस्रो शत पुरा गर्न सकेनौ, अब तिम्रो विवाह राजकुमारीसँग हुन सक्ने छैन। त्यसपछि राजकुमारले माथिबाटै कराए, दुध पोखिएको छैन, बाबुको दरबार देखेर मेरो आँखाबाट आँसु झरेको हो। त्यसपछि दुधको दुध पानीको पानी छुट्याउन राजाले त्यहाँ मानिसहरू राखेका थिए। उनैलाई राजाले हेर्न लगाए। त्यसपछि उनले पनि आँसु नै हो भनेर टुङ्गा लगाएपछि राजकुमार बाँसबाट ओर्लिए। यसरी राजकुमारले तिनैवटा शर्त पुरा गरेको देखेर राजा राजकुमारसँग साह्रै खुसी भए। त्यसपछि उनले आफ्नो छोरीको विवाह राजकुमारसँग गरिदिने भए। विवाहमा राजाले भने, राजकुमारीको विवाह त्यसै हुँदैन, 20 मुरी भात खाने जन्ती लिएर आऊ। राजकुमारले पनि जवाफ दिए, तपाईँले त्यसको केही धन्दा लिनु पर्दैन, मौकामा 20 मुरी भात खाने जन्ती तयार हुनेछ। यसरी विवाहको दिन आयो। त्यसपछि राजकुमार खासे डोके र समुद्रे तिनैजनाले लिएर राजदरबारमा पुगे। जन्तीका रमिता हेर्न भनी आएका मानिसहरू राजकुमारको पछि पछि 3 जना मात्र देखेपछि खिस्स परे। राजा पनि जिल्ल परे र उनले केही बोल्न सकेनन्। यतिकैमा जन्तीलाई खुवाउने बेला भयो। अनि त्यसपछि तिनैजनालाई खाना खान बसाइयो। जन्तीको नाउँमा 3 जना मान्छे मात्र देखेपछि भान्सेहरू पनि जिल्ल परे। तर 20 मुरी चामलको भात त तिनजनालाई आधी आधी पेट पनि भएन। यत्रो भातले पनि नपुगेपछि भान्सेहरूमा हल्ली खल्ली भयो। अब के दिने, भात त सकियो। उता जन्तीहरूले भने, छिटो छिटो भात ल्याऊ भनेर कराउन थाले। यो कुरा राजाको कानमा पर्यो। राजा पनि यो सुनेर जिल्ल परे। त्यसपछि राजाले उनीहरूलाई बिन्ती भाव गरेर पर्खन लगाए।
र फेरि भात पकाएर पेटभरि खुवाए। यसरी विवाह पनि सकियो अनि राजाले आफ्नो छोरीलाई प्रशस्त दाइजो दिएर पठाए। त्यसपछि राजाले यी सबै सामान बोक्नलाई मान्छे चाहियो भन्दा राजकुमारले डोकेला अगाडि सारे। भयभरको सबै सामान हाल्दा पनि डोकेको डोको भने फरिएन। अनि त्यसपछि राजाले धुमधाम गरेर छोरी ज्वाइँको विदाई गरे। राजकुमार पनि दुलहीलाई लिएर घाँसे डोकेर समुद्रलाई पछि लगाए आफ्नो राज्यमा फर्के। त्यसपछि राजकुमारले ती तिनजनालाई सरसमान बोकाएर दरबार पठाए भने आफू भने रानीको साथमा पोखरीमा पसे। राजकुमारीलाई विवाह गर्न सफल भएको देखेर नागराजा पनि साह्रै खुसी भए। त्यसपछि नागराजाले राजकुमारीलाई हेरेर भने, एक दिन तिमी पोखरीमा नुहाइरहँदा म त्यहाँ पुगेको थिएँ। मलाई देखेर तिमीले छिछी कस्तो गुहे किरा देख्नु पर्यो भनेर भनेको थियौ, तर आज तिमी मेरो खुट्टामा पर्नु पर्यो, त्यसैले मानिसलाई घमण्ड गर्न हुँदैन। अनि त्यसपछि राजकुमारीलाई पनि आफूले गरेको गल्तीको सम्झना भयो। उनले नागराजासित माफी मागिन्। त्यसपछि नागराजाले राजकुमारलाई भने, राजकुमार तिम्रो काम सकियो, अब तिमी खुसी साथ दरबार फर्किन सक्छौ। त्यसपछि राजकुमार आफ्नो राजकुमारीलाई लिएर घोडा चढी दरबार फर्किए। हजुरहरूलाई आजको कथा कस्तो लाग्यो त? आशा छ मन पर्यो होला। हजुरहरूसँग पनि यस्तै रमाइला कथाहरू छन् र सबैसँग सेयर गर्न चाहनुहुन्छ भने मलाई पठाउन सक्नुहुन्छ, म अवश्य पनि वाचन गर्नेछु। यति भन्दै आजको लागि पनि बिदा चाहन्छु। हस्त, नमस्ते।